सांसद सांसद हो भन्ने थाहा छ माल पाइन्छ नि त्यही पाँच करोड नपाएपछि अब भोलिदेखि यति बौलाउँछन् त्यो पाँच करोड चाहिँ उनीहरूको चाहिँ जाडभट्टीमा गएर खानेदेखि लिएर सारा तीबाट आराम भएको छ कहीँ न त्यो पाँच करोडमा यिनीहरूले चाहिँ नि योजना छान्छन् चाहिँदैन चाहिँदै योजना थान्छन् बोलिसके बाटो बनाऊ भन्छ पचास लाख भन्दा तल हान्न नपाउने रहेछ

नमस्कार दर्शकविन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक आजको चक्रव्यूमा हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रका नेता तथा पूर्व राष्ट्रिय सभाको सदस्य रामनारायण बिडारीज्यू छन् विशेष त उहाँसँग यतिखेर सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका ठूला ठुला फाइलहरू खोलिरहँदा सरकारमाथि नै सत्ता गठबन्धन र प्रतिपक्षको घेराबन्दीलाई या यो चक्रव्यूलाई अब माओवादी केन्द्रले कसरी टोड्छ विशेषतः सुन प्रकरणमा सरकारले छानबिन गरिरहेको या अनुसन्धान गरिरहेका राज्यका निकायहरूभन्दा माथिल्लो तहमा रहने गरी एक बेग्लै किसिमको उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सहमति भएसँगै यसले राज्य विशेषतः त गृहमन्त्री माथि नैतिकताको प्रश्न खडा गरेको कैयनको विश्लेषण छ यस्तो परिस्थितिमा अब सुन प्रकरणमा सिआइबीले गरिरहेको अनुसन्धान उपय छानबिन समितिले कस्तो किसिमको अनुसन्धान या छानबिन गर्ला त्यसले दिने प्रतिवेदन कार्यान्वयन हुने सम्भावना के हुन्छ या यो बिचमा चाहिँ सिआइबीले गरिरहेको अनुसन्धान अब कति उनलाई चाहिँ नैतिकताको प्रेसर पर्न सक्छ या उसको कति निष्पक्षता हुनसक्छ विशेष त अहिले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयलाई उन्मुक्ति दिने सवालमा होस् या आज मात्रै देखिएका खास गरी यो अध्यागमन विभागको महानिर्देशक झलकराम अधिकारीको विषय होस् या लगायतका कैंयन विषयमा दावा छिरिङको कनेक्सनको विषयलाई लिएर माओवादी नेताहरूकै नाम जोडिएको विषय आएको छ त्यसमा पनि पछिल्लो समय नौ केजी बाह्र केजी अठार केजी लगायतका कैयन पटक चाहिँ आएका सुनहरू होस् या इलेक्ट्रोनिक चाहिँ सिगरेट का सवालमा रहेर पनि प्रश्नहरू खडा भइरहँदा यी प्रकरणमा राज्य विशेष त गृहमन्त्री या माओवादी सरकारले कति चाहिँ विभेदकारी या कति निष्पक्ष रूपमा अनुसन्धान गर्यो आज यी यावत सवालसँगै माओवादी केन्द्रको आगामी भविष्य या आगामी राजनीतिक कार्यदिशा के हुनसक्छ आज यिनै विषयमा हामी रामनारायण बिडारीज्यूसँग कुराकानी गरेको छौँ म आजको अतिथि बिडारीजीलाई वेलकम गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँ स्वागत छ धन्यवाद आराम हुन्छ बिडारीजी ठिक छ अब कुरा गरौँ यो सरकारसँगको जुन कनेक्सन अहिले पछिल्लो समय विभिन्न तवरबाट दावा छिरिङको आयो आज मात्रै एउटा न्युज बाहिर आएको छ जसमा उहाँलाई चाहिँ अनुसन्धानका निम्ति गृह मन्त्रालयमा तानिएको छ उहाँसँग स्पष्टीकरण लिँदैछ एकजना सुन व्यापारीमा जोडिएका चिनियामूलको बेल्जियम नागरिक दावा छिरिङसँगको कनेक्सनमा चाहिँ झलकराम अधिकारी पछिल्लो समय फागुनमा मात्रै ती अध्यागमनमा चाहिँ गएको महानिर्देशक जहाँ अहिले जोडिँदैछ यो सरकारकै इन्टेन्सनमा यो सरकारले नै राखेको अब त झन् यसमा चाहिँ सरकारकै कहीँ कतै को संलग्नता छ कि भन्ने प्रश्न आउँदैछ उहाँ झलकराम अधिकारीलाई फिर्ता बोलाइएको छ अर्थात् उहाँसँग अनुसन्धान हुँदैछ यो दावा छिरिङको चाहिँ यति ठुलो कनेक्सन कसरी कहिले चाहिँ वर्षमान पुनसँग कहिले यसरी यीसँग कहिले कहाँसँग भन्छ पुरै सेटिङ हेर्नुहोस् त यति राज्य बर्बाद अवस्थामा पुगेको देखिन्छ यो पछिल्लो यो अध्यागमन विभागका महानिर्देशकको यो काण्डबाट सुरु गरौँ यसमा दावाछरिङको कनेक्सन यसलाई कसरी हेर्नुहोस् तपाईँ यो सबै कुरा त मेरो पनि अनुमानका कुरा हुन्छन् किन म त्यो सम्बन्धित क्षेत्रमा पनि छैन त्यसको विशेषज्ञ पनि होइन दावा छिरिङ भन्ने मान्छेसँग मेरो सम्पर्क देखि भेट पनि छैन होइन त्यसो भए हुनाले अब बाहिर जुन समाचार आउँछ केही केही के चाहिँ फेरि प्रमाणसहितको समाचार आउँछ जस्तो <coughs> फोटो सहित आएको भएपछि त त्यो फोटो त एउटा प्रमाण हो प्रमाण तर त्यो अपराध गरेको प्रमाण त नहुनु पनि सक्छ तर त्यो मान्छेसँग व्यक्तिको सम्बन्ध छ भन्ने कुरो त त्यो फोटोले प्रमाणित गर्छ त्यस कारण अब यिनीहरूले गजब गरेर रहेछ अब तपाईँ हामी मिडियाबाट थाहा पाउँदा पनि के देखिन्छ भने मान्छे चिनमा जन्मियो बेल्जियममा गएर नागरिकता लियो नेपालको पनि कुनै जिल्लाबाट नागरिकता ल्याएको छ भन्ने सुनिन्छ नेपाली चेलीसँग नेपाली चेलीसँग बिहा गर्यो र नेपालका सबै नेता जाय सबै नेता ब्युरोक्रट्स अफिसर्सहरूसँग सम्पर्क भएको देखिन्छ त्यसबाट चाहिँ नि यी चलायमान व्यक्ति रहेछन् भन्ने देखिन्छ अब यिनी चाहिँ नि सुन तस्कर हुन् वा होइनन् त्यो चाहिँ अब अनुसन्धान गरेर अनुसन्धान अधिकारीले नेपालको प्रचलित कानुन ठहर गऱ्यो भने हामीले यो तस्कर हो भन्नु मिल्यो अब अहिले त के भन्नु र ऊ तस्कर हो कि माफियाको कनेक्सन हेर्नुहोस् त बिडारीज्यू तपाईँ त यो विषयमा चाहिँ संसदमा बोल्ने मान्छे खरु रूपमा आज पनि मिडियाहरूमा बोलिरहनुहुन्छ तपाईँ आफ्नो सोसल मिडियामा पनि लेखिरहने मान्छे हो तपाईँ दावा छिरिङ या अन्य जति पनि चिनिया मूलको नागरिक या अन्य अन्य भनौँ यो जोसुकै काण्डमा पनि पोलिटिकल रूपमा तिनको कनेक्सन कर्मचारीहरूसँग हेर्नुहोस् त कति उपल्लो हुँदासम्मको कनेक्सन मिलाउन सक्ने यो क्षमता कसरी बन्यौँ ती बनाउन बना। बिचौलियाहरूमा अब मैले एउटा फोटोको अघि हामीले कुरा गऱ्यौँ जहाँ oh. चाहिँ नि ओनसरी घरती पूर्व सभा र हाम्रो mm -hmm. पार्टीको नेता सँग दाबा छिरिङको फोटो भनेर आएको छ मैले देखाएँ त्यति हो mm -hmm. अब त्यो फोटो दावा छिरिङको हो कि होइन भनेर मैले उहाँहरूसँग सोधेँ उनसरी घरतिर सभामुख पूर्व सभामुखसँग सोधेँ उहाँले हो हाम्रो गाउँका चेली उसले बिहा गरे रहेछ त्यो चेलीले ज्वाइ चिनाउन लिएर आयो लिएर आएपछि उसले ल्याएको मिठाई हामीसँगै बसेर खाएको हो त्यसपछि मैले भेटेको छैन यो सात आठ वर्ष अगाडिको कुरा हो भन्नुहुन्थ्यो अह अब त्यति मात्रै हो भने त केही भएन तपाईँको कुरा मिडियाको कुरा अरू मिडियाहरूको कुरा सुन्दा हेर्दा सबैसँग त्यस्तो सम्पर्क छ अरे ती मात्रै होइन भने हा बिडारीज्यू दिपक मल्लोत्रा हेर्नुहोस् अन्य नाम जोडेका मान्छे हेर्नुहोस् कैयौँ मान्छेले बिनबहादुर गुरुङहरूलाई जोड्नुभयो कयौँका नामहरू जोडिन्छन् म यो नाम लिएर अहिले फेरि यो समय खेर नफालौँ तिनको पहुँच कसरी बन्छ बस यति मात्रै प्रश्न हो मेरो व्यापारीको के चाहिँ इन्टेन्सन हुन्छ कि नेतासँग अनि कर्मचारीसँग चाहिँ तिनको के चाहिँ साइनो हुन्छ र तिनले चाहिँ यति धेरै चाहिँ तिनसँग लगाव बढाउनु पर्ने अब नेताहरूसँग चाहिँ कुनै मान्छे आएर सम्पर्क गर्न चाह्यो भने नेताले सहजै स्वीकार्छ क्या त नेता हो उसलाई जनता चाहिएको छ होइन त्यस कारणले उसले यसलाई फोटो खिचौ भन्यो आएर मसँग पनि दिनको दुई दर्जन जति नै फोटो खिच्छन् अहिले पनि बाटो हिँडेर आएर हजुर नमस्कार भन्छन् हजुर एउटा फोटो खिचौ न तपाईँको फलोवर हो म फ्यान हो भन्छ के भन्ने त्यस्तो चाहिँ चाहे म पोखरा जाउँ चाहे म इलाम जाउँ चाहे जासुकै जाउँ त्यस्तो परिरहन्छ अब मभन्दा त धेरै चल्तीका अरू नेता छन् होइन पावरफुल छन् ती नेताहरूसँग फोटो खिच्ने भने नि सामान्य हुन थाल्यो अब त विचार गर्नुपर्ने रहेछ होइन uh -huh. अब फोटो नेताहरूले चाहिँ तपाईँको भनाइअनुसार नेताहरू चाहिँ सम्पर्कमा जान सक्छन् र उसले बाहिर त्यो फोटोलाई प्रचार गरिदिन्छ तपाईँ हामीले पहुँच रहेछ भन्न ठान्छौँ बाहिरका मान्छेले त वास्तवमा त्यहाँ पहुँच नहुनु पनि सक्छ त्यही फोटोलाई देखाएर उसले कहिले ठाउँमा बेनिफिट ल्याउन सक्छ त्यसो भए हुनाले अब कर्मचारीहरूको चाहिँ त्यो अलिक कम हुन्छ जस्तो लाग्छ त म कर्मचारी नभएर होला कर्मचारीले किन जन सम्पर्क गर्नु र किन उसले विभिन्न देख्नुभयो तपाईँकै पार्टीको अध्यक्षको नाम जोडिएर आएन भने केही दिन प्रितम सिंहसँग देख्नुभयो नि तपाईँले भनेको व्यापारीहरूको चाहिँ सम्बन्ध कर्मचारी र नेताहरूसँगको चाहिँ देख्दाखेरि यसले कहीँ कतै यो बाहिर भन्नु तपाईँले पनि त्यो भनिरहनु भयो होला बिडारीज्यू अहिलेको व्यवस्था अहिलेको यो सिस्टम या अहिलेका नेताहरू या कर्मचारीहरू केही बिचौलिया व्यापारीको घरानाबाट सञ्चालित छन् भन्दा सही हुन्छ या गलत हुन्छ ठक्रक्कै त्यही भन्न त सबैलाई एकमुष्ट भन्न त मिलेन अहिलेका <laughs> नेताहरू भनेपछि त होइन त्यसो भए पहिलाका नेता पनि थिए म बच्चामा हुँदा सुनबुढा भन्ने थिए राष्ट्रिय पञ्चायत सदस्य तिनको नाम सायद चन्द्रबहादुर बुढा छोरखेतका तिनले सुन बोकेर आएछन् आफैले अहिले यस्तो भरेसरे लाएर होइन अब त्यो बेलादेखि म क्याम्पस पढ्दाको कुरा त्यो त्यो mm. बेलादेखि सुनेको मैले यो सुन सधैँ प्राय सबै गृहमन्त्री सुनमा मुछिन्छन् होइन अब त्यो सुन के रहेछ अब यो सबै कुराले गर्दा के देखिन्छ भन्दाखेरि यो सुन अब मान्छेले चाहिँ अन्दाज गर्दोरहेछ यो सुनले मान्छेलाई शारीरिक हेजाड शारीरिक नोक्सानी पनि केही <laughs> नगर्ने <laughs> हाम्रो देशमा बनायो पनि होइन हाम्रो देशमा बिक्री हुने पनि होइन <laughs> ल्याउन दिए बापत पैसा पाइने कसले पैसा पाउने भने अध्यागमनले पाउने भन्सारले पाउने एयरपोर्टले पाउने पुलिसले पाउने गृहमन्त्रीले पाउने सचिवले पाउने अथवा सम्बन्धित सबै हाकिमहरूले पाउने <laughs> त्यसो भए हुनाले गर्दा चाहिँ किन अरे कहिले टोइलेट हाउस भेट्यो भनिन्छ होइन अब यो ट्रान्जिट भन्छ नि सप्लाई अन्तबाट ल्याएर यहाँबाट सप्लाई हुने यहाँबाट इन्डिया जाने इन्डियाबाट अरू देश जाने इन्डियामा व्यापक बिक्री हुने खालको रहेछ भन्ने अनुमान गर्न सकिन्छ त्यस कारणले यसलाई सबैले चाहिँ नै कमाउ धन्दामा राखेछन् अधिकांशले यसमा पुलिसहरू मिसिँदो रहेछ यसमा भन्सार मिसिँदो रहेछ यो कुरो अहिलेको प्रमुख प्रतिपक्षी पनि भुक्तभोगी नै हो यसको अभ्यास गरेरै आएको हो उसले उसलाई पनि गृहमन्त्री थुप्रै बनेका अहिलेको पूर्व यो यो मान्नुहुन्छ हरेक हरेक तस्कर या ठुला पोलिटिकल रूपमा इन्भल्भमेन्ट हुन्छ हो होइन पोलिटिकल रूपमा संरक्षण भएन भने तिनीहरूले यो काम गर्न डराउँछन् पोलिटिकल रूपमा संरक्षण छैन भने कर्मचारी पनि डराउँछ कर्मचारी कहिले सुर्न्छ पुलिस कहिले सुर्न्छ भने उसलाई प्रोटेक्सन गर्ने राजनैतिक नेताहरू छन् भने उसुरन्छ कहिलेकाहीँ राजनीतिक नेता र त्यो कर्मचारी पुलिसको चाहिँ नि कुरो नमिल्या हुनाले पक्राउ पनि पर्छन् कहिलेकाहीँ बिचौलियाहरूको बिचको विवाहले पक्राउ पर्छन् अब हामीले त यतिसम्म देख्यौँ नि त्यो सुन आँखाले देखेको बापत मुख्य अभियुक्त चिने बापत मुख्य चाहिँ नि सुनको मालिक चिने बापत ज्यान गयो मारिदिउँ उनलाई एउटा हो भने तिन तिनजना अब यस्तो प्रकारको भाव हुनाले यो बडो सञ्जाल छ त्यो सञ्जालमा के छ त कस्तो छ त भनेर छानबिन गर्नुपर्ने अवस्था आएको हो अब तपाईँलाई चाहिँ यो छानबिन गर्ने क्रम अन्तर्गत अब अहिले त झन् एउटा कमिटी गठन गर्ने उच्च स्तरीय छानबिन आयोग गठन गर्न गर्ने उच्च अदालतको न्यायाधीशको संयोजक तमै गर्ने भन्ने छ नि यसले चाहिँ नि अहिलेको सुन यो काण्ड छ नि जुन यो साठी किलो सुन र अनि अर्को भेप इलेक्ट्रिक चुरोट को चाहिँ सुनको मात्र होइन यो त सिआइबीले गर्छ यो सिआइबीले यसको कुरो टुङ्गो लाग्यो लगाउँछ अभियोजन पेस गर्छ अनि त्यसपछि यो आयोग गठन हुन्छ किन यो आयोग बनाउने कुराले त सरकारको क्षमता <laughs> <था। laughs> यसले गरिरहेका यसका राज्यका संयन्त्र सरकारप्रतिको अविश्वास होइन र यसको निम्ति यसलाई मान्नुहुन्छ यसो मा, मा, निम्ति सत्तापक्ष त बाध्यता हो यो बनाउने पक्षमा थिएन सत्तापक्ष गठबन्धन झुक्नु त भयो नि त प्रतिपक्षले त घुँडा टेकाएरै छोड्छ त्यसलाई यसरी बुझ्नु पर्ला भन्ने लाग्छ मलाई अब संसद चल्नै दिन्न भनेर मुर्ख्या नै गर्यो त परति प्रमुख प्रतिपक्षले <laughs> <laughs> अब मूर्खको अगाडि केही लाग्दो रहन्छ चल्नै दिन् भनेपछि के नचलाउनु त भएन यो सरकारले हुं। हुं। यो सदन अब ओलीजी भए के गर्नुहुन्थ्यो यो सदन स्थगित गरिदिनु हुन्थ्यो अधिवेशन अन्त्य गरिदिनु हुन्थ्यो अनि दसैँ पछाडि मलाई दिएँ हृदय अधिवेशन भनेर त्यो गर्न पनि यो सरकारले चाहेन किनभने जनताको सार्वभौम सत्ता जनताको प्रतिनिधिमूलक संस्थालाई त्यसरी प्यारालाइसिस बनाएर राख्नु भएन उपाय के छ त भन्दा ज्यान गाई छोडिदिनु भन्छ क्या क्या निदी निदी निदी। और क्या तो बाहे कहते तो बाहे केदी भाज अर्थ के होनी सहमति के लिए चालू भैर इन्वेस्टिगेसन को, को कुरो टुंगे इसको फाइनलाइज भार सीआईबी ने काम कर सकें अभियोजन चाहिए सरकारी वकील में गई सके अज को मिट्टी करीब अब उन्तीस तीस दिन पछाड़ी

सरकार नैतिक रूपले चोख नेताले त अनुसन्धान गर्ने होइन नि नैतिक रूपमा उसको पालामा भएको इन्भेस्टिगेसन गलत भएछ भनेर भन्न पाइने भइयो कानुनी रूपमा त गृहमन्त्रीले फाइल खोल्ने होइन गृहमन्त्रीले इन्भेस्टिगेसन गर्न जाने होइन गृहमन्त्रीले गएर चाहिँ पक्राउ गरेर ल्याउने होइन अहिले पनि के गलत भइराखेको छ यहाँ भने मलाई असम्म लागिरहेको छ क्या गृहमन्त्रीलाई किन गाली गरे गृहमन्त्रीले त्यो सुन समात्नी पनि होइन हो उसको नैतिक दायित्व हुन्छ राजनैतिक दायित्व हुन्छ कानुनी दायित्व त हामीले संसदले एउटा ऐन बनाएका छौँ प्रहरी ऐन बनाएका छौँ हामीले राजस्व अनुसन्धान ऐन बनाएका छौँ हामीले अख्तियार दुरुपयोग अनुसन्धान ऐन बनाएका बनाएछौँ त्यो ऐन कसले बनाए संसदले बनाए त्यो ऐनले गृहमन्त्रीले त्यो अधिकार दिएछ कि पुलिसलाई दिएछ त्यो ऐनले गृहमन्त्रीलाई अधिकार दिएछ कि अख्तियारलाई दिएछ त्यो ऐनले चाहिँ नि गृहमन्त्रीलाई अधिकार दिएछ कि त्यो चाहिँ नि उसलाई के अरे राजस्व अनुसन्धान समूहलाई दिएछ भनेपछि त्यो ऐनले त तिति संस्थालाई दिएछ त्यस कारण तिती संस्थाले काम गरेन भने कारवाही कसलाई हुनुपर्छ मानौँ उदाहरणको निम्ति म तपाईँलाई एउटा भन्छु सिडिओले एउटा नागरिकता गैर नागरिकलाई दिएछ अथवा दिन नहुनेलाई दिएछ गृहमन्त्रीको राजिनामा हुन्छ त गृहमन्त्री दोषी हुन्छ त्यसो त्यहाँ त मागिन्छ मा त्यो त माग्नु एउटा कुरा हो अब तपाईँले हेर्नुभयो करिब सुरुमा आएको यो सय किलो भन्यो पछि साठी केजी आयो यसमा पनि प्रश्न खडा गरियो तपाईँले संसदमा हेर्नुभयो पछि आएर चाहिँ गृहमन्त्रीको बारेमा अनुसन्धान गर्नुपर्ने कनेक्सनका कुराहरू आए अहिले आएर मान्छेहरूले भन्न थाले कि जब यो छानबिन समिति बनिसकेपछि प्रहरीको अनुसन्धानमाथि प्रश्न खडा भइसकेपछि अब गृहमन्त्रीले त्यो पदमा बसिरहन मिल्छ है म एकछिन त यसैमा व्याख्या गर्छु है mm. यो हुन त म त्यो समिति बनाउने ठाउँमा छैन छ तर म बाहिर बाहिरबाट चाहिँ नि के भने सहयोग गर्छु कहिलेकाहीँ कहिलेकाहीँ सुझाव दिन्छु कहिलेकाहीँ चासो राख्छु होइन त्यहाँ चाहिँ नि यो कमिटी बनाउने कि नबनाउने भन्ने ठुलो विवाद हो बनाउनु हुन्न भन्नेमै गठबन्धन अडियो र यति लामो समय साधन अवरुद्ध भयो यो नबनाउँच्य साधन चलाउन दिन्न नै भन्यो साधन चलाउन नसक्ने सरकार भन्न थाल्यो अ चलाउन नदिने विपक्षी अनि चलाउन नसक्ने सरकार पनि भन्ने भयो के गर्यो भने चल्छ त भाइ भनेर सोध्यो भने उसले भन्छ <laughs> यो चलाउने चाहिँ त्यो कमिटी गठन गर्नुपऱ्यो त्यस कारण सरकारले मध्य एउटा चाहिँ मध्यबिन्दु पत्ता लगायो अहिले uh -huh. को जुन इन्भेस्टिगेसन भइरहेको केसहरू छ त्यो चाहिँ त्यही त्यही निकायले इन्भेस्टिगेसन गरेर अभियोग दायर गर्छन् अदालतमा अब समग्र अघि हामीले सल्लाह गरे अनुसार समग्र चाहिँ सुन <coughs> काण्ड सुनको ट्रान्जिट बनेको काण्ड उहिलेदेखि अहिलेसम्म किन यस्तो भयो हाम्रो यहाँ कानुन गलत छ कि हाम्रो यहाँ इन्भेस्टिगेसन निकाय गलत छन् कि हाम्रो वैदेशिक चाहिँ नि मित्र राष्ट्रहरूसँगको हाम्रो चाहिँ कुनै चाहिँ नि सीमा सम्बन्धी गडबड पो छ कि अथवा हामीले चाहिँ नि ऊ त्यो अघि एउटा चर्चा गरेको विदेशी नागरिकले ने, नेपालको नागरिकता ल्याएको छ भने जस्तो नेपालको नागरिकता लिएर विभिन्न प्रकारको स्क्यान्डल पो गरिरहेछ कि यो सबै समग्र रूपमा होलसोल जम्मै छानबिन गर्नको निम्ति चाहिँ यो कमिटी गठन गरेका हो आयोग गठन गर्ने यो कमिटी गठन हुनु आफैमा चाहिँ एउटा अब एउटा एउटा विरोधाभास पनि रह्यो तपाईँले भने जस्तै त यो गठन हुने बित्तिकै त नैतिक प्रेसर पऱ्यो कि परेन गृहमन्त्रीमा पर्दैन पर्दैन है किन पर्दैन भन्नु होला भने त्यो अनुसन्धानको समय त होइन अनुसन्धान यो अनुसन्धानलाई त्यो आयोगले चाहिँ नि अहिले डिस्टर्ब गर्दैन

आवश्यक देख्छ कि देख्छ नि उसले थाहा पाउँछ अहिले हामीले छलफल गरेर भएन नि उसले बयान लिन आवश्यक देख्नु पऱ्यो कुन्टलको कुन्टल सुनाउन सक्दैन त्यो यो आयोगले गर्ने कुरा त यो अहिले पटक मात्र होइन नि यो आयोगले गर्ने भने चाहिँ भारतीय गृहमन्त्री बामदेवसम्म पुग्ने भयो त्यहाँ अन्नतलतिर कोकुल कहाँ पुग्ने भयो त्यो पोखराको चाहिँ एमालेको नेतासम्म पुग्ने भयो जो जो गृहमन्त्री भएको थियो नि जब कहाँ पुग्ने भयो त त्यस कारण जम्मै पार्टीका जम्मै त्यो उसले चाहिँ सोधपुछ गराए जति मान्छे जम्मै बिडोलो हुन्छ र एउटा त सोधपुछ गर्छ कि गर्दैन त्यो पनि उसले चेन अफ इभिडेन्स mm. प्रमाणको चेन भएको प्रमाण फेला पऱ्यो भने कनेक्सन भने mm. होला अनि नत्र गर उसले गर्दैन गर्यो भने पनि बयान दिँदैन दोषी हुँदैन उदाहरणको निम्ति अहिले नै हामीले देख्यौँ नि सिआइबीले दुइटा पूर्व प्रधानमन्त्रीको स्टेटमेन्ट लियो तर दोषी देखेन त्यो त त्यो त के देखे देखेन एकैछिनमा आउँला म जस्तो यो छानबिन आयोगले गठन गर्ने सवालमा दुईटा बुदामा सहमति देखिन्छ एउटा यो विषयमा छानबिन गर्ने दोस्रो यो विषय यो विषयमा अलगै छानी अर्कै एङ्गलबाट हेर्छ हो ठिक छ नेपालमा सुन तस्करी किन हुँदो रहेछ नेपालमा सुन तस्करी सधैँ किन हुँदो रहेछ यो त सबै सामान्य व्यक्तिले सोद्धा पनि थाहा हुन्छ किन हुन्छ कसले ल्याउँछ यहाँ बस्छ कि बस्दैन यो कस कसका संरक्षण <laughs> लिगल भएन अन्दाज भयो यो उच्च स्तरीय आयोग बन्यो भने त्यसले चाहिँ लिगलाइज त्यसले दिएको त्यसले दिएको मानिनुहोस् भोलि एउटा प्रतिवेदन आउला या सुझाव आउला या उसले दिएको सार्वजनिक होला त्यसको अर्थ चाहिँ के रहन्छ

अहिलेसम्म विपक्षी दलमा रहेका अहिलेको नेकपा एमाले कति के अरे प्रतिवेदन सार्वजनिक गरेका छैन कति छ कति दर्जनौ दर्जनौँ प्रतिवेदन सार्वजनिक हुँदैन मल्लिक आयोग भन्ने बनायो यहाँ त्यसको प्रतिवेदन अहिलेसम्म सार्वजनिक छैन क कडा आयोग भन्ने बनायो त्यसको प्रतिवेदन अहिलेसम्म सार्वजनिक छैन हिजो भर्खर प्रधानमन्त्री प्रचण्ड भन्दै हुनुहुन्छ त्यो चाहिँ सार्वजनिक गर्न पर्ने हो भन्नुहुन्छ अहिले आएर प्रधानमन्त्री चार पाँचवटा प्रधानमन्त्री फेरि सकिए अहिलेको प्रधानमन्त्री गर्न पर्ने हो मात्रै भनेर लाल ला आएको प्रतिवेदन ला। गर्नुपर्ने होइन होइन ठिक छ अब यो विषयमा आउँ जस्तो अहिले बाहिर शङ्का उपशङ्का कहीँ प्रश्नहरू छन् बिडारीज्यू यो सरकार बनेको छ यो सरकार कोलुसनको सरकार हो यसमा कङ्ग्रेस पनि छ तर कङ्ग्रेसभित्रैबाट तपाईँहरूले पछिल्लो समय कङ्ग्रेसका एकजना सांसदलाई पक्रिनु भयो फेरि उहाँ छुट्नुभयो सुनिल शर्माको विषय अर्का एकजना प्रभावशाली नेतालाई नक्कली भुटानी सङ्क्रान्तिमा पक्रिनु भएको छ तर माओवादी केन्द्रका नेताको नाम जोडिँदा कैयौँ कनेक्सन देखिँदा पनि एकपटक छोडिदिनुहोस् अरू एकपटक मात्रै पनि बयान लिने या सोधपुछ गर्न समेत सरकारले गरेन किन गरेन मलाई भन्नुहोस् त अब यसमा कृष्णबहादुर महराको कुरा गर्नु अरूका कुरा गर्नु मलाई यसमा के लाग्छ भने तपाईँलाई वा मलाई रिसोटिया मान्छेलाई बयान लिन अनुसन्धान अधिकारी जाँदैन <laughs> जान्छ जा? <laughs> को कहाँ भने उसले देख्न पर्यो भने क्या सिआइबी भनेको अथवा अहिलेको अनुसन्धान अधिकारी यो अहिलेको चाहिँ माओवादीले कार्यकर्ता भर्ती गरेका ठाउँ हो र होइन नि यो इन्फ्लुएन्स भए त के हो त जान्ने कुरा हो तपाईँहरूले समाज ल्याऊ भन्नु पाइँदैन मैले अहिले पनि चाहिँ गृहमन्त्रीले यस्तो गर यसमा भन्न पाइँदैन थियो उसले जान्नु पर्यो त सोधपुछ गर्ने निकायले सोधपुछ उता स्थायी गभर्मेन्ट हो उता भोलि प्रधानमन्त्री प्रचण्ड घुस्केपछि पनि ऊ पुलिसको पुलिसै हुन्छ अर्को चाहिँ प्रधानमन्त्री हुँदा नि नारायण गाजी श्रेष्ठ गृहमन्त्री हटिसकेपछि पनि ऊ हो पुलिसै हुन् यति आलोचना हुँदा एकचोटि भनिदिँदा के भन्नु हुँदैन नि त्यो त हस्तक्षेप हो त हस्क्षेप गर्न पाइँदैन नि अनुसन्धान अधिकारीले हस्तक्षेप गर्ने गर त्यसलाई सोधपुछ गर भने पनि हस्तक्षेप हो त्यसलाई नगर भने पनि अनि किन समात्न लगाएको सुनिल शर्मालाई समात्न लगाए होइन नि त उहाँले त त्यही भन्नुभएको थियो आतङ्ककारीहरूले मलाई समाजमा लगायो भने सुन्नुभयो आतङकारीहरूको सरकार हो यो मेरो सरकार होइन प्रजातन्त्रको सरकार होइन आतङ्ककारीहरूले मलाई समात्यो सरकार आतङ्ककारी संसदमा बोले बोलाएको सुनिलजीले त्यसो भन्नुभयो त्यसको प्रतिकार चाहिँ नि सम्बन्धित मान्छेले गरिरहेछन् मैले भने के भने आतङ्ककारी कसलाई भने तस्करले आतङ्ककारी भन्यो भने त आतङ्ककारी हुन्छ अरूले त आतङ्ककारीसँग हात मिलाएर सम्झौता गरे होइन कसले सबभन्दा आतङ्ककारी आतङ्ककारी के साटघाट रहेछ नि त्यही बेलदेखि साडघाट भएर मैले गरेँ भन्नुभयो नि यदि यो आतङ्कारी होइन बडा आतङ्ककारी छ साटघाट गर्ने त्यो उनीहरूलाई त सुकाउनु पर्ने रहेछ त अरूलाई त सुइक्यायो त कयौँलाई त साँठाँठ गरेको त नि सुराखी गर्यो माओवादीसँग सम्पर्क हो भनेर सुइक्याएको छ त त्यसो mm -hmm. भए हुनाले सुनिलजी नै आवेशमा आएर भन्नु आयो त्यो सुनिलजीको कुरा के हो त भने उहाँलाई गृहमन्त्रीले पक्राउ गरेको होइन यति कुरा बुझ्नु पर्यो बालकृष्ण खाँडलाई उहाँलाई नि होइन किन देउवा फायर भइरहनु भएको छ भए फायर हुनु भएको छ पछिल्लो समय सुन्नु भएको छ नि तपाईँले देउबाजीले के भन्नु भएको छ भनेको देवबाजी आफ्नै मुखले भनेर सुन्नु भएको छ खाली अर्का अर्का कुरा सुन्ने देउबाजीले कोर मिटिङमा प्रश्न त राख्नु होला नि सबै कुरा जान्न त पर्यो बैठक लाइभ सुन्नुभएन भन्न पाइन्छ नि गृहमन्त्रीले त्यसमा गृहमन्त्रीले एउटा काम गरे हो यसपालि के गर्नु त्यो के हो भने फाइल खोल्नु भयो यसमा अनुसन्धान गर भन्नुभयो फाइलतिर भयो गर्नु भएन यो अनुसन्धान गर भन्नुभयो यो अनुसन्धान गर्दा मैले भने गर्नु भन्नु भएन तिमीहरूले ब्रह्मले देखा गर्नु भन्नुभयो तिमीहरूले प्रमाणले देखा गर्नु भन्नुभयो कृष्णबहादुर मलाई देखेन अब यसो छ त्यसरी यति यसो गरौँ न उहाँलाई समाप्त नै के अरे छलफल गर्न नि सक्छ नगर्न नि सक्छ भोलि पनि त बाँकी नै छैन यो कुरा भएन भने सिआइबीले गलत देखेको मान्छेलाई आवश्यक देखेको मान्छेलाई बयान गराउँछ नदेखाएको मान्छेले गराउँछ अब म भनौँ न तपाईँहरू म यहाँ डिस्कस गरिरहेको छौँ सिआइबीकै बारे कुरा गरिरहेछौँ अब सिआइबीले तपाईँलाई नै आएर सोधबुछ गर्न सक्छ त तपाईँले प्रश्न सोधिरहनु भएको छ त थाहा होला नि भनेर उसले आवश्यक देख्यो भने तपाईँलाई पनि सक्छ मलाई पनि सक्छ उसले आवश्यक देखेन पनि देखे सक्दैन देखे बाहिर आएपछि सोध्नु पर्छ बस त्यहाँ मेरो पनि यति मात्रै कुरा हो कि गृहमन्त्री यसमा इन्भल्भ हुनुहुन्न इन्भेस्टिगेसनमा यति कुरा कस्तो नबुझ्या प्रमुख प्रतिपक्षी दलले अनुसन्धान अधिकारीलाई गृहमन्त्रीले कुनै प्रकारको हस्तक्षेप गर्ने गरेका थियो पहिला आफू हुँदा यो तिनटै प्रकरणलाई एकचोटि समीक्षा गरौँ त बिडारीज्यू तपाईँ कानुन व्यवसाय पनि हो पार्टीको नेता पनि हो नक्कली भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्दा चाहिँ रोकियो त्यसपछि किन बढेन अगाडी ललिता निवास जग्गा प्रकरणमा सिआइबीले फाइल पटक पटक तिन चार वर्षसम्म रोकियो फेरि यसपटक ओपन भयो पुग्यो अभियोजन लगायो बुझिरहनु भएको छ र न अहिले आएर सुन प्रकरणमा पनि के ती भरियाहरूसम्म मात्रै हो त बिडारीज्यू यही हो अनुसन्धान सिआइबीको निष्पक्षता उसको अनुभव उसको कार्यक्षमता या उसले गरेको अनुसन्धान ठिक छ लाग्छ त्यसो भए यसो गरौँ न भन्नुहोस् न यो सरकारको त्यसो भए अनुसन्धान अधिकारी सिआइबी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा राजस्व अनुसन्धान चाहिँ जुन छ नि त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नु पर्यो तिनीहरू बेगुब्याइ छ नि त इन्वेस्टिगेसन करते गए विचार छोड़े भर छोड़े गृहमंत्री छोड़ नहीं, नहीं, नहीं। यहाँ तो समस्या हो यहींस कारण गलती कराया गया रामो गए तींबा कर सीआईबी के गो तकित करोजन भो पूर्व प्रधानमंत्रीस गए रोकियो

प्लान हुन्छ उनी अपराध हुन्छ मान तपाईँ यो भर्या ओरिँदै गर्नु भएको थियो दौडेर एउटा मान्छे माथि आयो तपाईँको र त्यो मान्छे ठोकियो त्यो बङ्ग पछारेर तल पछाडि र मर्यो तपाईँ अपराधी होइन नि भवितव्य हो नि त त्यो त होइन तपाईँलाई थाहै छैन त्यो मान्छे आउँछ थाहा छैन एक्सिडेन्ट भने जस्तै कयौँ कुरा चाहिँ नि गुड फेथमा गरे हुन्छ नि हाम्रो कानुनमा लेखेको छ असल नक्कली भुटानी शरणार्थीमा त्यत्रो रेकर्डहरू आउँदा प्रहरी मेरो भने प्रहरीको अनुसन्धानलाई हामीले विश्वास गर्छौँ ठिक छ सिआइबी सिआइबी गरेर आएका छौँ त्यति मात्रै हो त्यहाँ किन गएन एउटा प्रश्न ललिता निवासमा जहाँसम्म पुग्यो त्यही क्याबिनेटको चाहिँ मन्त्रीहरूलाई चाहिँ कारबाही या भनौँ मुद्दा चल्ने त्यही क्याबिनेटको चाहिँ एक्जिक्युटिभ हेड या प्राइम मिनिस्टरलाई चाहिँ मुद्दा चल्न नपर्ने नै हो त्यही हो अनि हामीलाई लाग्छ एउटा वरिष्ठ अधिवक्ताले भन्नुभयो ठिकै होला एउटा नेताले भन्नुभयो ठिकै होला तर यसलाई यसरी पनि बुझाउन त पब्लिकको नजरबाट यो अनुसन्धान जति जति गर्दै गयो जब, जब जब नेता ठुला नेताहरूको नामहरू जोडिन थाल्यो त्यतिर सुई घुम्न थाल्यो त्यसपछि त्यो अनुसन्धान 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 रोकियो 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 यति त हुन्छ अनुसन्धानको नजरबाट मेरो विचारमा छैन त्यस्तो त्यो पब्लिकलाई बुझाउनु पऱ्यो हामीले बुझ्ने मान्छेले बुझाउनु पर्यो भन्नुहोस् जस्तो चाहिँ नि तपाईँको चाहिँ नि जुन काण्डमा जो जो मान्छे ठुला पऱ्यो यो ठुलालाई किन पक्रिया भन्नुभयो कि खानलाई किन पक्रिया भन्नुभयो किन भएन त उहाँलाई खानलाई किन पक्रिया भन्नुहुन्छ पक्रियो भने पक्रेन भने त्यसलाई किन पक्रे भन्नुहुन्छ सुनिललाई किन पक्रिया भन्ने अनि खानलाई किन पक्रिया भन्ने अहिलेको बालवाला सचिवलाई किन पक्रे भन्नुभयो अदालतले छोडिदियो हेर्नुहोस् त पक्रेर आएको बालवाला सचिवलाई अदालतले छोडिदियो होइन अदालतले के गरिदियो एउटा सुब्बालाई नै पक्रिएको थियो उसलाई चाहिँ अदालतले छोडिदिएन उहाँहरूले पनि के गर्यो सुब्बा थुन्ने सचिव छोड्ने गर्यो भने पौडिँदा नि सुख नपाउने त्यो पुलिसले पनि नपौडिँदा नि सुख नपाउने नपौडियो त्यसलाई किन्न पाउड्या अरू त्यसलाई किन्न पौड्या भन्दा उसलाई उसले त्यसलाई पौडिनु पर्ने देखेन जिम्मा उसलाई दिएछ हामीले काम गर्ने जिम्मा कि हामीलाई दिनु पऱ्यो नि त जिम्मा हामीलाई देखाएन जिम्मा उसले पाएको छ जसले जिम्मा पाएको हो उसले पक्राउनु पर्नेलाई पक्र्यो पक्राउनु नपर्नेलाई पक्रेन भनेर बुझ्नु पऱ्यो अब पक्रिनु नपर्ने मान्छेलाई पक्रिया छ भने त अदालत किन राख्या छ त्यत्रो खर्च गरेर हामी वकिलहरू किन भएको छ ती गए अब अदालतले छोडिदिन्छ निर्दोष रहेछन् भने दोषी रहेछन् भने सिआइपीलाई अथवा पुलिसलाई तपाईँले धन्यवाद दिनु पऱ्यो राम्रा राम्रो चाहिँ खाटी खाँटी चाहिँ अपराधी समातेर लिएर गएछ होइन खाँटी खाँटी अपराधी लिएर गएछ र भनेर भन्नु पऱ्यो त्यस कारण मेरो भनाइ जम्मा जम्मी केही मेरो लामो कुरै छैन यो काण्ड स्ट्याचुटरी लले राज्यले बनाएको कानुनले राज्यको कानुनद्वारा निर्मित अनुसन्धान अधिकारीले गर्ने इन्भेस्टिगेसनलाई हामीले पहिला पत्याइदिनु पऱ्यो उसलाई गर्न दिनु पऱ्यो मिडियाले पनि प्रभाव पार्नु भएन मिडिया ट्रायल भन्छ नि कसैलाई काखा कसैलाई पाखा पनि गर्नुपर्छ नागरिकता दे नागरिकता नदे जसरी भन्दैन त्यसै गरी फलानुलाई मुद्दा ला mm -hmm. फलानुलाई मुद्दा फलान नला भन्न पालिरहेको mm -hmm. नारायण गाजीजीले त्यसो गरे प्रमाणित भयो भने उहाँ कारवाहीको भागीदार तपाईँ त लामो समय अब सत्तासीन दलमै पनि रहनुभयो संसदमा रहनुभयो सर यो राजनीतिक अनुभव पनि छ तपाईँ अब जुडिसियरीतिर पनि कनेक्सन अब बेन्चबार सबै थाहा छ नि त राज्य सत्ता यो जुन हुन्छ नि शक्ति यसको इन्फ्लुएन्स या पावर या यसको मिसयुज या यसको मिसगाइडेड गर्ने सम्भावना देख्नुहुन्छ हुँदैन हुन्छ हुन्छ नि हो यही त मैले त गाइड मिसगाइड हुन्छ पावरलाई दुरुपयोग गर्ने धेरै छन् नियत गलत त हो पावरलाई दुरुपयोग गरेको भनेको चाहिँ हामीले देखिराखेका छौँ त सधैँ अहिले जो मान्छे समातेका छन् पावर मिस पावर त गृहमन्त्री भएर गर्नुपर्ने काम नगरेका भएर न त्यसको उल्टो गरे भएर न बिचरा खाँडजीलाई लगेर मेरो त साथी नै हो त होइन तर त लग्यो त अब उहाँलाई रिस उठेर अंशमुद्दा भएर नारायण गाईजीको र उहाँको अंशमुद्दा थियो भन्नु पऱ्यो कि के जारी <laughs> मुद्दा थियो भन्नु पर्यो केही मुद्दा छैन नि खै एकजना बाबाले त अस्ति कता नवलपुरतिर नवलप्रासीतिर आएर भन्नुभयो त प्रतिशोध साझा छ कसैले भनेर भनिदिनु मेजर कुरा के हो भने म त लयर पनि हुँ Uh, मैले चाहिँ नि जुडिसियल माइन्डको न्यायिक मनको प्रयोग गर्नुपर्छ त्यस कारणले म सबै नागरिकलाई प्रायभा फेकी रूपमा असल देख्छु अनि प्रमाणले दोषी देखियो भने दोषी देख हो भन्छु ओके सर अब जाउँ यो संसदको विषयमा एक महिनासम्म यो संसद बन्दक भन्यो तपाईँलाई कहिले तल भत्ता लिएँ कि लिएन निले के लाग्छ ला सर यो चाहिँ मैले आफूले सार्वजनिक रूपमा भनेको छु हेर्नुहोस् यो जसले चाहिँ यो संसद अवरुद्ध गर्यो त्यसले त नैतिक रूपले पनि लिनु हुँदैन कानुनी रूपले लेन नै लिनु हुँदैन जसलाई जे काम गर्न पठायो त्यसले त्यो काम गरेन संसदमा लाठो लिएर जानु र चाहिँ चलन नदिनु भनेर पठा त होइन संसदमा कानुन बनाउनु भनेर पठा संसदमा बजेट बनाउनु भनेर पठा जनताको कुरा गएर भन्नु भनेर पठा त्यो काम गर्न दिन्न भन्ने त राज्य विरुद्धको अपराध गरे आउथ यदि संसद अवरुद्ध गर्ने कुरालाई अवरुद्ध भएर जो मान्छे जान चाहन्थ्यो नि ऊ पनि जान पाएन उसले पनि त्यति भाग लिन पाएन त्यस कारणले मैले त संसद अवरुद्ध गर्ने हो भने सरकारी सबै सुविधा बडीगाडसहित छोडेर चरिनाङ्गो भएर औ <laughs> तिमीले केही गाडी चढ्न नि पाइँदैन तलब खान नि पाइँदैन भत्ता खान पनि पाइँदैन तिमीले त्यहाँ आएर गर्ने हो भने अनि त्यति गरेपछि पनि तिमी अपराधी चाहिँ अपराधी हौ किनकि जे काम गर्न भनेर तिमी शपथ खाएका थियौ जे काम गर्न भनेर तिमी चाहिँ चुनिएर आएका थियौ निर्वाचित भएका थियौ त्यो काम नगर्ने बे बेइमान बदमास हौ भन्ने हो यसो भनेर मैले भन्दा यति लामो समयसम्म अवरुद्ध भयो अब अहिले चाहिँ उसले पनि यही अहिलेको अनि यो खोल्नु थियो भने एक महिना किन होल्ड गरेको बस यो विषय हो यही अनुसन्धान यो छानबिन समिति भए हुने थियो यसो नि बनाइदिएछ त्यहाँनिर तपाईँले बुझेर नि मलाई सोध्नुभयो त्यहाँनिर के थियो भने उनीहरूले माग गरेको चाहिँ अहिलेको अनुसन्धान जे जे भइरहेछ नि त्यो सबै आयोगले गर्ने सिआइबीलाई हटाइदिने भन्ने खालको माग उनीहरूको यो अहिलेको चुरोट इलेक्ट्रिकल चुरोट भेप सम्बन्धी कुरा त्यो साठी किलो सुनको कुरा पनि त्यस्तो थियो तर सरकार यो गर्न मान्दैन थियो किनभने यो त सरकारको अङ्गलाई अविश्वास गरेको सङ्घलाई अङ्गलाई नपत्याएको उसलाई चाहिँ नि इग्नोर गरेको अर्थ लाग्छ भनेर सरकारले त आफ्नो राज्यको अङ्गलाई समर्थन गरेर बस्नु पऱ्यो नि अहिले oh. चाहिँ <Coughs> नि कम्प्रोमाइज केमा भयो त भने ल त ल त्यसो भए अहिले भइरहेकालाई नगर्ने यति गर्नलाई यत्रो टाइम लाग्यो क्या त्यो पनि सरकार लचिलो भएर त्यही त मैले यही गाठो फुकाउनु एक महिना कुर्नु नै पर्दैन थियो भन्नु यो मानेन नि त पहिला त त्यही सुरुमै सुरु अहिले जे जे भइरहेको भए त यति हुँदैन बस्नुभयो तपाईँहरूले भन्नुभयो हामी गर्दिन भनेर भन्नुभयो होइन गठबन्धनको बैठकमा त दुई तिनपल्ट त ओलीजी आउँदै आउँदै आउनु भएन ओलीजी नआएदेखि कुरो हुन्छ यहाँ त फेरि ओली बाहेक काम चल्दैन महाराजै हुनुहुन्छ त के गर्ने त्यहाँ अरू मान्छे गएर हुँदैन उहाँ नभएपछि ठ्याके बन्द हुन्छ रोकिन्छ है अब हामी पनि अब राजतन्त्रकै छमा हुर्किया भयो ओलीजी पनि ओलीजी पनि मा श्रीपाँच महाराज धिराजलाई बिन्ती पत्र चढाएर जेलबाट छुट्नुभएको हो नि त्यो बिन्ती पत्र लेख्ने वकिलमै होइन त्यस कारणले राजतन्त्रको छ छा, छाया त पर्छ छा। उहाँलाई पनि चाहिँ के छ भने उपरिराख्या छ राजतन्त्रको चाहिँ नि प्रभाव परिराखेको छ त्यसकारण त्यहाँ एक एकतन्त्र अरू गएर त्यहाँ ईश्वर पोखरेलजी गएर हुँदैन त्यहाँ सुबासजी गएर हुँदैन त्यहाँ विष्णु पौडेलजी गएर हुँदैन त्यहाँ हुँ जानुपर्छ अब उहाँ कहिले बिरामी भइदिने भन्नुहुन्छ त्यही दिन अरू अहिले तपाईँले देख्नु भएको छ बिडारीज्यू जस्तो जनताका केही मुद्दाहरू छन् नि होइन जनताका जनताले के सोचेर निर्वाचित गरेर पठाउँछन् नेताहरूले के गर्छन् यो बिचको ग्याप र संसदको गरिमा र यसको महत्त्व बुझ्न सक्यौँ या सकेनौँ हामीले सकेनौँ सकेनौँ मैले अहिले चाहिँ कुरा के छ भने संसदको गरिमा नै बुझेन मैले संसदमा धेरै प्रकारको कुरा गरेका छु तपाईँले युट्युब हेर्नुभयो भने अहिले देखिन्छ होइन यो संसदको गरिमाको कुरा गरेका छु सांसदको गरिमाको कुरा गरेका छु सांसदको कामको बारे मैले व्याख्या गरेका छु बल्ल हिजो सर्वोच्चले व्याख्या गरिदियो अलिकति का संसदको काम कुलो बनाउन जाने होइन झोलुङ्गे पुल हाल्न जाने होइन खेत करोड पकेटमा लिने गोठ्न जाने बाटो घाटो होइन सांसद आयो भनेर गाउँले भन्छन् मलाई मलाई भनेर के अरे भरोटीहरू पछि पछि लागेछन् अनि उसले फुर्र फुर्र पैसा बाँड्दै हिँड्ने यस्तो गर्ने हो तिमीले बनाउने कानुन खै बनाएको तिमीले बनाउने बजेट राम्रो बनाएको जनमुखी बजेट बनाएको खोइ तिमीले ती चाहिँ खेतमा काम गर्ने किसान पट पटकु कुर्कुच्चा फुटेका किसानको पक्षमा बनाएको कानुन खोइ यो यो पनि अदालतले बोलिदिनु पर्ने दिन आउनु भने के हो त यो अब यति मूर्ख रहेछन् मूर्खै मूर्खको जमात केही अपवाद बाहेक भन्नु पर्यो फेरि केही अपवाद बाहेक कस्तो कस्तो संसदीय अदालत अदालतले तिम्रो लिङ्ग यो है भनेर भनिदिने जस्तै तिम्रो काम यो हो भनेर छुट्याइदिनु संविधानमै लेखिदिया छ संविधानमै तिम्रो काम व्यवस्थापकीय काम हो लेजिस्लेसन सम्बन्धी काम हो mm. तिमी लेजिस्लेटिभ हौ तिमी ल मेकर हौ तिम्रो काम यो हो भनेर संविधानमा लेख्या छ oh. कि संविधान बनाउँदाखेरि mm. कार्यपालिकाको आधा काम सांसदहरूले नि गर्नेछ संसदले नि गर्नेछ भनेर लेख्नु पऱ्यो विकास निर्माणको काममा सा। संसद पनि सक्रिय सहभागी हुनेछ भनेर लेख्नु पऱ्यो पृथ्वीको कुनै पनि संविधानमा त्यो लेखाएको छैन त्यस कारणले यति कुरा पनि थाहा नपाउने भुजुक mm -hmm. यति कुरा पनि नबुझ्ने मूर्ख हरिलट्ठकहरूको जमात चाहिँ नि कोलाई हामीले सांसद भन्नु पर्या छ अझ गणतन्त्र मुलुकमा सम्माननीय भन्ने चलन छ हेर्नुहोस् यो गणतन्त्र मुलुकमा सम्माननीय काहीँ पनि छैन पृथ्वीमा काहीँ देखाउनुहुन्छ तपाईँ नेपालमा छ नि पृथ्वीमा जहाँ गणतन्त्र छ त्यहाँ सम्माननीय छैन जहाँ राजतन्त्र छ त्यहाँ सम्माननीय राइट अनरेबल छ हो। या अनि यिनीहरूलाई सम्मान नै नै हुनु पर्यो हाफेर किनभने त्यो राजतन्त्रमा मात्रै हुने चिज पृथ्वी काउन्सिलको लिगेसी हो त्यो भने यहाँ मान्ने हुनु पऱ्यो त्यसैले रूपचन्द्र विष्ट भन्ने एकजना दार्शनिक मेरो गुरु हुनुहुन्थ्यो राजनीतिमा राजनीतिलाई उहाँले आधार मान्नुहुन्न थियो एउटा त्यो साधन मात्रै मान्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो जबसम्म जनता जाननीय हुँदैनन् तबसम्म प्रतिनिधि माननीय हुँदैनन् अहिले जनताका मुद्दा यति धेरै थिए तर संसदमा बहस के विषयमा केन्द्रित देखिरहनु भएको छ तपाईँले हेर्नुहोस् त हिजो पनि देख्नुभयो अस्ति पनि या यो अब चल्ने बैठकहरूमा पनि आरोप प्रत्यारोपको बाहेकहरू केही छैन हुनुपर्थ्यो के भन्दा अहिले किसानहरूको नीति कस्तो बन्नु पर्यो अहिले पर्यटन नीति कस्तो बन्नु पर्यो अहिले जलस्रोत नीति कस्तो बन्नु पर्यो अहिलेका चाहिँ यी जल्दा बल्दा चाहिँ हाम्रा युवाहरू विदेशमा गएर पसिना बगाएर मारिएर लास आइरहेकाहरूको बारेमा के सोच्नु पऱ्यो हामीले कसरी यिनीहरूलाई यही रोजगारी दिनु पऱ्यो भन्ने बारेमा कुन चाहिँ सांसदले बोलेको छ भन्नुहोस् त त्यही त मैले तपाईँ सोध्दैछु त बोल्दैन नि त मेरो युट्युब हेर्नुहोस् गएर अहिले पनि छ मैले संविधान सभामा चाहिँ युट्युब थिएन त्यसमा चाहिँ अडियो मात्रै थियो संविधान सभामा राष्ट्रिय सभाभन्दा बढ्दा बोलेको छु बढ्दा गरेको छु यही पाँच करोड बोलाएर गर्ने सुन्दैन सुन्नेले नि काम चलाउनु चलाउनु पऱ्यो नि सभामुखले सही तरिकाले गाइड गर्नु पऱ्यो सभामुखले बैठक कसरी चलाइरहनु भएको छ तपाईँले देखिरहनु भएको छ त सरकारले बिजनेस दिनु पर्दैन अनि बिजनेस अहिले संसदमा मेरो अन्दाजमा ठ्याक्कै मलाई त थाहा छैन म सांसद छैन होइन मेरो अन्दाजमा अहिले प्रतिनिधि सभामा पन्ध्रवटा विधेयक अलपत्र परे कसका कारणले त संसदको कारणले सरकारले त दियो नि त सरकारले विधेयक दियो सबसे छलफल गर्दैन त्यो मान्छे जाँदैनन् अनि के सांसदै जाँदैन उनीहरू दरबारमा सांसद भेटिन्छन् संसद भवनमा भेटिँदैन अब किन यस्तो भयो अब भएको चाहिँ सांसद सांसद हो भन्ने थाहा छ था। माल पाइन्छ नि त्यही हुन्छ सबै पाँच करोड नपाएपछि अब भोलिदेखि यति बौलाउँछन् त्यो पाँच करोड चाहिँ उनीहरूको चाहिँ जाडबाटीमा गएर खानेदेखि लिएर सारा किन आराम भएको छ कहिले कहीँ त कमिसन आउँछ कि आउँदैन सर त्यसमा के छ यो यो पाँच करोड त्यो पाँच करोडमा यिनीहरूले चाहिँ नि योजना थान्छन् चाहिँदै नचाहिँदै योजना थान्छन् बनिसके बाटो बनाऊ भन्छन् पचास लाखभन्दा तल सुन्नु न बनिसक्यो बाटो बनाऊ भन्छन् अनि बनिसके बाटो त बनाउनु परेन त्यहाँ उपभोक्ता बनाउँछन् हामीले बनायौँ भन्छन् खान्छन् ए त्यही हो है खेल एउटा तरिका त्यो दोस्रो तरिका चाहिँ के भने बाटो बनाउन कमिटी गठन गर्छन् कमिटीमा आफ्नो मान्छे राख्छन् उनीहरूले गठन गर्छन् अनि तिनीहरूले चाहिँ यति रुपियाँ नभइकन त तल यो काम दिन्न भने हुन्छ पहिल्यै कमिसन हुन्छ त्यो कमिसन लिन्छन् Okay. कोसी को प्रदेशको अलिकति एउटा विशेष सम्वाद गर्न मन लागेको छ कोसी प्रदेशमा दुई पटक एउटै किसिमको एक्सर्साइज भएको जस्तो देखिन्छ एमाले फेरि अदालत पुगेको छ यो हो चाहिँ के त्यहाँको त्यो गाई जात्रा राजनीतिक गाई जात्रा भने पाण्डव के भन्नुहुन्छ सर त्यहाँ जस्तो बाबुराम गौतम हुँदा पनि उहाँले सरकार गठनका निम्ति उहाँले सिग्नेचर गर्नुभयो भाइटल पोस्टमा उहाँ निष्पक्ष हुनु पर्थ्यो उहाँ हुनु भएन जसलाई अदालतले बोल्यो फेरि पछि गएर तिम्रो कदम या तिमीले गरेको डिसिजन गलत छ अहिले आएर फेरि त्यहाँ चाहिँ एकजना सांसदलाई चाहिँ अब त्यहाँ धेरै खेल भयो त्यसपछि गएर चाहिँ अध्यक्षता ग्रहण गर्नुपर्ने भयो तर अध्यक्षता ग्रहण गरेको व्यक्तिले मत दिएर सरकार बन्यो या विश्वासको मत प्राप्त भयो तर त्यो विषयका विरुद्ध एमाले अदालत गर्छ यो स्पष्ट भन्छु मैले सोसियल मिडियामा आफ्नो स्टेटमेन्ट उही बेला दिएको छु त्यो पहिलोपल्ट बाबुरामै पालामा प्राविधिक कारणले बहस गर्न जान अदालतमा मिलेर गइन प्राविधिक कारणले मलाई मला बोलाउनै आएको थियो एमालेको सांसदजीहरू बहस गरिदिनुहोस् भनेर आएको थियो एमालेको नगर्ने अब मलाई प्राविधिक रूपले अप्ठ्यारो अप्ठ्यारो छ अहिले छोडिदिऊँ भने यताबाट नै म गइनँ के थियो भने मेरो स्पष्ट धारणा के थियो भने त्यो बदर हुनुपर्छ भन्ने थियो कार्कीजी नै मुख्यमन्त्री हो कार्कीजी नै कायम मुकायम अथवा काम मुख्यमन्त्री मन्त्री हो मैले हिजो पनि त्यही भनेको छु कुरा के हो भने त्यहाँ चाहिँ नि भोटिङ सिस्टम सकिसकेपछि भोटिङ सिस्ट हजुर हजुर भोटिङ सिस्टम सकिसकेपछि होइन भोट सच्याउने बेलामा सभापतित्व गर्ने मान्छे गएर भोट हाल्नु भनेको प्रायमा फेसी नाङ्गो आँखाले देख्दै दे गलत हो लिगल त कुरै छोड्दियो किनभने भोट त छिटिसक्यो सच्याउने मात्रै कुरा बाँकी हो जसले भोटै हालेको छ भने कि सच्याउनु गएको थियो त्यस कारण यस्ता गलत यता सत्ता पक्षले गरेछ भने गठबन्धन के अरे अर्को विपक्षीले विपक्षीले के गरिराखेको छ भने मान्छेलाई रातारात बिरामी बारिदिन्छ <laughs> नाटक हुने होइन हस्पिटल पुऱ्याइदिन्छ अनि अर्को मान्छे ल्याउँछ त्यो मान्छेलाई राताराहरू होइन ज्येष्ठ सदस्य रातारात ती मान्छे एब्सेन्ट बनाइदिन्छ यो पनि अपराध हो दुइटैले दुवै थरी पार्नको निम्ति कोसिस गरे त्यस कारणले हाम्रो संविधानले त्यस्तो छैन संविधान त राम्रो छ त्यस कारणले यो दुरुपयोग हो दुवै पक्षबाट त्यस कारण यसमा सबै कुरा सही भएका छन् सबै कुरा गल्ती भएका छन् भन्ने होइन तर जिस्टमा चाहिँ के हुन्छ भने जुन बेला चाहिँ नि संसदकोले विश्वासको मत पाउँदैन र अर्को सरकार बन्दैन त्यो बेलासम्म काम चलाउ चाहिँ त्यो अघिल्लो अघिल्लो सरकार यदि त सामान्य कुरा हो नि त यो राज्य सत्ता या सत्ताको चाहिँ यो मात भन्ने कि सर के भन्नुहुन्छ यसलाई मलाई थाहा छैन सत्ता र शक्तिका निम्ति राजनीतिक दल र नेताहरूले जे पनि रहेछन् भन्ने तपाईँको पहिला पनि एमाले ब्लु फ्लेम हेरादेखि लिएर चाहिँ होटेलहरू राख्यो विदेश राख्यो भन्ने थियो होइन पहिला यो यो संविधानभन्दा अगाडिको सत्तालिसको संविधान अन्तर्गत अहिले पनि कसैलाई बिरामी पारिदियो कसैलाई सुताइदियो कसैलाई भगाइदियो कसैलाई होटेलहरू आइदियो कसैलाई त्यो बिरामी उनले कति करोड लियो होला भनेर मान्छेले अनुमान गर्ला त्यो भाग्नेले कति करोड पायो होला भने अनुमान राजेन्द्र भन्नु दस करोडको अफर छ अब मलाई थाहा छैन उहाँले भनेको कुरा होइन अब जस्तो भोटाल्ने जानले पाए पाएन होला यी साह्रै कुरा छन् नि त्यस कारण यस्तो प्रकारको सत्ता यति यस्तो प्रकारको दुवै पक्षले गर्नु चाहिँ म हेर्नु रेफ्रीको रूपमा भन्छु दुवै पक्षले गर्नु हुँदैन थियो दुवै पक्षको यसमा गम्भीर गल्ती छ अदालतले मेरो अन्दाजमा यो पनि गर्छ मेरो मेर मेरो लागि धन्यवाद छ पनि सबैलाई नमस्कार दर्शक दिन यो विशेष संवाद यो चक्रमा आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाको पूर्व सदस्य रामनारायण बिडारी उहाँसँग देशको समसामयिक विषय यतिखेर जुन सदन अवरोधदेखि लिएर सुन प्रकरण लगायतका विविध विषयमा रहेर छलफल गर्ने प्रयास कार्यक्रममा गऱ्यौँ कार्यक्रम हेरिदिनु धन्यवाद दिदी यो अङ्कबाट म पनि बिदा हुन्छु नमस्कार